OSR Digital, entertaining the nation. चैत्र वैशाख जेठ असार साउन क्षेत्र बजार जिल्ला मात्र होइन पुरै प्रदेश र देशै लकडाउन। एक दिन होइन, दुई दिन होइन, महिनौं दिनसम्म लकडाउन। अनि काम गर्ने कहाँ जाउन्, गरीब नेपालीले के खाउन्? न भेटघाट न त मान्छेको भिड। के गर्न खोजेको कोर्ने कोभिड। लकडाउन भनेको देशलाई भोटे तालचा लगाउने रे। यहाँ त जनताको मुखमा तालचा ठोकियो, दुईवटा रोटी खाने पेटमा किला रोपियो। यहाँ त लकडाउनले तहस नहसै बनाई सबैलाई गाड्यो। खान लाउनेलाई पनि तल झार्यो, खान नपाउनेलाई चाहिँ पासो लगाउन बाध्य पार्यो। सबै पीडित भए। यो लकडाउनले त हजुर के भए। लकडाउनले गर्दा सबैलाई चिन्ता, रोजगारीलाई चिन्ता, बेरोजगारीलाई चिन्ता, व्यवसायीलाई चिन्ता, उनको पत्नीलाई चिन्ता, इनको पतिलाई चिन्ता, उद्योगपतिलाई झन् चिन्ता, गाउनेलाई पनि चिन्ता, रमाउनेलाई पनि चिन्ता, लानेलाई पनि चिन्ता, दिनको 4 चोटी खानेलाई पनि चिन्ता, पढ्नेलाई पनि चिन्ता, पढाउन जानेलाई के को चिन्ता, व्यापारीलाई पनि चिन्ता, थुपारीलाई पनि चिन्ता, सेवाग्राहीलाई झन् चिन्ता, सरकारी कार्यालयमा कार्यरत कर्मचारीलाई के को चिन्ता, डाक्टरलाई पनि चिन्ता, कन्ट्राक्टरलाई पनि चिन्ता, चालकलाई पनि चिन्ता, छिपिएको बालकलाई झन् चिन्ता, प्रेमीलाई पनि चिन्ता, प्रेमिकालाई पनि चिन्ता, भर्खरै लभ गर्ने किशोर किशोरीलाई त यो लकडाउनले गर्दा कति चिन्ता। जोगीलाई पनि चिन्ता, योगीलाई पनि चिन्ता, सर्वभोगीलाई पनि चिन्ता, रोगीलाई त झन् चिन्ता, गाडीमा मान्छे कोच्नेलाई पनि चिन्ता, सुई घोच्नेलाई पनि चिन्ता, पोल्नेलाई पनि चिन्ता, सिमेन्ट घोल्नेलाई पनि चिन्ता, बत्ती बाल्नेलाई पनि चिन्ता, फोहोर फाल्नेलाई पनि चिन्ता, ढोका खोल्नेलाई पनि चिन्ता, बोलेर खाने बोल्नेलाई के को चिन्ता। यहाँ त भिड्नेलाई पनि चिन्ता, हिड्नेलाई पनि चिन्ता, गुड्नेलाई पनि चिन्ता, मान्छे लिएर उड्ने चिलगढीलाई झन् चिन्ता, सुरुङ छिर्नेलाई पनि चिन्ता, हिड्नेलाई पनि चिन्ता, गिड्नेलाई पनि चिन्ता, भिड्नेलाई पनि चिन्ता, रोदनलाई झन् चिन्ता, रोआईलाई झन् चिन्ता, घर ज्वाइँलाई के को चिन्ता। यो लकडाउनले कतिलाई चिन्ता, ओसार्नेलाई पनि चिन्ता, पसार्नेलाई पनि चिन्ता, लड्नेलाई पनि चिन्ता, चढ्नेलाई पनि चिन्ता, तर्नेलाई पनि चिन्ता, मृतकले मलामी नपाउने मर्नेलाई पनि चिन्ता, यसलाई पनि चिन्ता, उसलाई पनि चिन्ता, तँलाई पनि चिन्ता, मलाई पनि चिन्ता, उलाई पनि चिन्ता, इनको पनि चिन्ता, उनको पनि चिन्ता, यसको पनि चिन्ता, उसको पनि चिन्ता। यो कोरोना लकडाउनले गर्दा हामी सबै संसारवासीलाई चिन्ता। हे कोरोना, अब त 0 डिग्री सेल्सियसमा हुनुपर्छ डाउन। संसारबाट चाँडै हटोस् लकडाउन। यस्तो भाइरस अब सधैँको लागि भागोस्। हाम्रो मुलुक अनि संसार पहिलेकै सामान्य स्थितिमा आओस्। यही छ कामना हामी सबैलाई भोलिको भविष्यको दिनको लागि। शुभ यात्रा। म शिवशंकर प्ररिजाल उर्फ जोगिन्दर पानवाला यहाँहरुको लागि हास्य अनि व्यङ्ग्य सहित लिएर आएको छु। लकडाउन 2077 गाई जात्रा। बाबा पशुपतिनाथको सधैँ जय होस् र हामी सबैको पनि जय होस्। श्री पशुपतिनाथको कोमल चरणमा छोएर अर्पण गर्दछु पुष्पाञ्जली। कोरोना कोभिड-19 बाट संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना सहित मृत्यु हुनुभएका सम्पूर्ण ब्रह्माण्डवासी प्रति मेरो कोटि कोटि हार्दिक तथा भावपूर्ण श्रद्धाञ्जली। गोजीमा दाम छैन हाम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन हाम्रो, गोजीमा दाम छैन। जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन, जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन। लकडाउन भयो कैयौं दिन गयो तिनका ठाउँ बसेर, लकडाउन भयो कैयौं दिन गयो तिनका ठाउँ बसेर। 2/3 सरकार लुट्नमा लाग्यो कम्मरै कसेर, 2/3 सरकार लुट्नमा लाग्यो कम्मरै कसेर। ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्। जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ। सिलाउने प्रयास गर्दैनन् कोही नि झन् धेरै उध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही नि झन् धेरै उध्रिन्छ। नेतामा आँट छैन हाम्रो, सरकारमा दम छैन, नेतामा आँट छैन हाम्रो, सरकारमा दम छैन।
विश्वास गुमेको नेता केही पनि काम छैन। जनताको विश्वास गुमेको नेता केही पनि काम छैन। बन्दा र बन्दी कोरोना पछि भ्रष्टाचार उर्लेको, 10 अरब राहत दिएको भनी के खान कुर्लेको, 10 अरब राहत दिएको भनी के खान कुर्लेको। नक्सा त छापे सबैको साथले फर्काउने आँट छैन, नक्सा त छापे सबैको साथले फर्काउने आँट छैन। गुमेको भूमि फर्काउन मन छ कसैको साथ छैन, गुमेको भूमि फर्काउन मन छ कसैको साथ छैन। जनतालाई नचाउने यिनले जनतालाई नचाउने, मन्त्रीलाई काण्ड आइपर्यो भने पिएमले बचाउने, मन्त्रीलाई काण्ड आइपर्यो भने पिएमले बचाउने। के नहुन्छ भनियो पहिला लोकतन्त्र आएसी, के नहुन्छ भनियो पहिला लोकतन्त्र आएसी। कसरी बन्छ यो हाम्रो देश भ्रष्टले खाएसी, कसरी बन्छ यो हाम्रो देश भ्रष्टले खाएसी। कसैलाई छुट छैन लुट्न, कसैलाई छुट छैन। देशद्रोही भ्रष्ट लखेट्न जनता खै किन उठ्दैन, देशद्रोही भ्रष्ट लखेट्न जनता खै किन उठ्दैन। उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भएर बेहाल छ, नेपालका नेता यता र उता त्यही भएर बेहाल छ। भारतले गोल गर्छ कहिले चाइनाले गोल गर्छ, चौकटाको आसमा दौडिन्छ नेता जनतालाई झोल पर्छ, चौकटाको आसमा दौडिन्छ नेता जनतालाई झोल पर्छ। कमिसन खाने हाम्रा यी मन्त्री संकटमा देखियो, कमिसन खाने हाम्रा यी मन्त्री संकटमा देखियो। कोरोना भन्दा डरलाग्दो भाइरस नेता पो भेटियो, कोरोना भन्दा डरलाग्दो भाइरस नेता पो भेटियो। गोजीमा दाम छैन हामीलाई खानलाई माम छैन, कोरोना आयो लकडाउन भयो निस्किन पाछैन, कोरोना आयो लकडाउन भयो निस्किन पाछैन। गोजीमा दाम छैन हाम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन हाम्रो गोजीमा दाम छैन। जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन, जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन। लकडाउन भयो कैयौं दिन गयो दिन काट्यौं बसेर, 2/3 सरकार लुट्नमा लाग्यो कम्मरै कसेर, 2/3 सरकार लुट्नमा लाग्यो कम्मरै कसेर, 2/3 सरकार लुट्नमा लाग्यो कम्मरै कसेर। हाम्रा नेता कस्ता छन्, आफ्ना पार्टी र कार्यकर्ताको लागि सस्ता छन्, जनताका लागि भने महँगा छन्। प्रधानमन्त्री केपी शर्मा ओली न ढङ्गले चलाउन सक्ने गोली, न त छेउ न टुप्पोको बोली। नेपालीलाई कोरोनाले नछुने रे, बेसार सेसार खाएर हाच्छ्यौं साच्छ्यौं गरे कोभिड नै नहुने रे। कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री, करणी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, ज्योतिष विज्ञ पनि हाम्रा प्रधानमन्त्री, डाक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री, धामी झाँक्री विज्ञ पनि हाम्रा प्रधानमन्त्री, जलवायु विज्ञ पनि हाम्रा प्रधानमन्त्री, उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हावादारी विज्ञ पनि हाम्रा प्रधानमन्त्री खड्ग प्रसाद। अनि देश हुँदैन फसाद। प्रधानमन्त्री हरेक विषयको जानकार, प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको लागि बेकार। वामदेव न यताको न उताको, 24 घण्टा एउटै ध्यान प्रधानमन्त्री र सत्ताको। माधव नेपाल प्यानले ठालु, झलनाथ खनाल ग्यालने झल्लु, ईश्वर पोखरेल लकडाउन ठेकदार, कृष्ण बहादुर मोहराको इलु इलु र प्यार, राम बहादुर थापा प्रहरी प्रशासनको
आडमा थर्काउने, विप्लव चन्द बारुदे भइगयो बम बारुद पड्काउने, बाबुराम भट्टराई जुन खालमा बसे त्यही खाल सिद्ध्याएर खाल छोड्ने बेखाले, मोहन वैद्य कम्युनिस्टको नाममा न दूध न दही न मोइश्री पखाले, नारायण काजी च्यातिन लागेको जुट, अग्नि सापकोटा लम्तरी उठ, विष्णु पौडेल भारतले लिएको हाम्रो भूमि फिर्ता गर्नुपर्छ भनेर सदनमा भाषण गर्ने, जमिन फिर्ता गर्ने सवालको विज्ञ व्यक्ति, गच्छदारको गयो जुक्ति सदनबाट पनि मुक्ति, शेरबहादुर देउवा एमसीसी पास गराउने, शेखर कोइराला विरासतको हकदार, शशाङ्क कोइराला पानी भर्ने करुवा, रामचन्द्र पौडेल चुनाव हार्ने हरुवा, कृष्ण प्रसाद सिटौला पार्टीको तेस्रो गुट, अर्जुन नरसिंह र रामशरण महतले जे भने नि छुट, प्रकाश मान सिंह छसल्किने भाँडो, गगन थापा पार्टीको लागि घाँडो, विद्या भण्डारी सम्मानित राष्ट्रपतिको सम्मान, हिसिला यामी लोग्नी पछार्ने पहलवान, सुजाता कोइरालाको खानपान र रहन सहन, रघुवीर महासेठको सडकको धन, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन्द, कमल थापा राज संस्था र हिन्दू राज्य ल्याउँछु भन्थ्यो भयो बोली बन्द, पशुपति शमशेर पशुपतिनाथको बसा, सिपी मैनालीलाई माले पार्टीले फसा, चित्र बहादुर केसीलाई संहिता अलि बेसी, प्रकाश चन्द्र लोहनी बिग्रिएको एसी, नारायण मान बिजुक्छे भक्तपुरे राजा, हृदय त्रिपाठी बेमौसमी बाजा, राजेन्द्र महतो छट्टु, महन्त ठाकुर मधेसकै लट्ठु, उपेन्द्र यादव सत्ताको भोगी, अशोक राई डुलुवा साँडे दीर्घरोगी, महेन्द्र राय धूर्त, मातृका यादव मूर्ख, अरू सबै झिना मसिना, भारतीय चेली सरिता गिरी फुक्कारी अलक्षिना। हे कोरोना तैले गर्नसम्म गरिस, कतिलाई मारिस, माथि हुनेलाई तल झारिस, तल हुनेलाई खाल्डोमा हालिस, धनीलाई पनि तलै पारिस, गरिबलाई त कति मारिस मारिस, कोरोना मस्त भो मानव जीवन ने अस्त व्यस्त, गाउँ शहर बन्दको बन्द, यो कोरोना भाइरसलाई मार्नलाई आउन विप्लव चन्द, कोहीसँग नडराउने यो कोरोना, कमरेड विप्लवसँग चाहिँ डराउँछ कि, तिम्रो हात हतियारले यो भाइरस हराउँछ कि, यो भाइरसले त अति नै गरो, न भ्लादिमिर पुटिन न ट्रम्प न बोरिस जोन्सन न मोदी न सी जिनपिङ न किम जोङलाई नै छोड्यो, संसारलाई त्राई त्राई मानवलाई जलाई, पृथ्वीलाई हल्लाई हामी सबैलाई छलाई, हे कोरोना के गर्न खोज्ने ठिक्क तेरीमा टोक्ने, हे भगवान हे इष्ट मित्र सबैजना कोठा र घर भित्र, स्कुल कलेज बन्द छन्, एयरपोर्ट सुनसान छ, गाडी घोडा थन्केका छन्, पार्क डेटिङ स्पटहरू सबै सुनसान, खेलाडी विहीन रंगशाला भाछ, थिएटर सिनेमा हल तर्साउने महल बाटो बजार सबै बन्द, हे कोरोना यस्तो चालले मानवहरूले कति दिन चलाउने धन्दा, वायुमण्डल स्वच्छ भएको छ तर हे कोरोना मास्क नलगाई बस्न सकिन, वातावरण अति सुन्दर छ तर नदी किनारा बगैँचामा जान पाइन्न, गाउँ शहर सुन्दर भएको छ नजिकबाट हेर्न पाइन्न, बाटो खाली छ तर लामो यात्रामा निस्किन पाइन्न, गाडी घोडा घरमा छ तर लिएर हिँड्न पाइन्न, अरबौं खरबौंको हवाई जहाजहरू थन्केर बसेका छन् तर चढ्न पाइन्न, प्रशस्त समय छ तर भेटघाट गर्न पाइन्न, समय नै समय छ तर रमाइलो गर्न पाइन्न, साबुन पानीले हात धोएर हात यति सफा भएको छ तर साथी भाइसँग हात मिलाउन पाइन्न, गर्मी मौसममा तिग्रा र झिक्रा देखाउने राम्रा राम्रा तरुणीहरू छन् तर मास्कले गर्दा उनीहरूको अनुहार हेर्न पाइन्न, नहुनेको छँदै छैन मसँग छैन भनेर कसैलाई भन्न पाइन्न, हुनेले नयाँ परिकार बनाउन सिकेका छन् तर चाख्नलाई साथी भाइ कसैलाई बोलाउन पाइन्न, जोसँग पैसा छ खर्च गर्न पाइन्न, जोसँग धन सम्पत्ति छ देखाउन पाइन्न, जोसँग पैसा छैन कमाउन पाइन्न, सरकार छ आँखामा पट्टी बाँधेर बसेको तर जनताले देख्न पाइन्न, भ्रष्टाचार र कालो बजारी सबैतिर छ तर कारबाही गर्न कसैले पाइन्न, कोरोना मुक्त देश र संसार कहिले हुन्छ कसैले भन्न सकेका छैनन्, हे कोभिड-19 तैले हामी सबै मानवको अधिकार हनन गरेका छस्, तँ पनि एक दिन फेला पर्ने छस्, हे ईश्वर हे परमेश्वर यो कोरोनाबाट चाँडै नै मुक्ति गरिदेऊ हे महादेव कोर्नेश्वर। संहिता भएपछि देशले कोल्टो फेर्छ भन्थे तर संहिता भएपछि हाम्रो मुलुक उत्तानो भई झर्यो, कोरोनाको कारण त मुलुक त झन् मूर्छा नै पर्यो, अर्थतन्त्र डामाडोल, अर्थ भयो जिरो, 5 महिना कोठामा थुनिएको जनतालाई कर तिर्न आदेश दिने अर्थमन्त्री बन्न खोज्छ हिरो, गाउँ गाउँ ओडा ओडा मन्त्री हुन जनताबाट आउनु पर्नेले जनताको हित गर्छ, माथिबाट आएको युवराज खतिवडा, हामीलाई मास्न खोज्ने जनतालाई सोच्न खोज्ने कस्तो अर्थमन्त्री युवराज, अलिकति पनि कस्तो
नलागेको शरम र लाज। कोही मन्त्री 70 करोड पचाउने म त देख्दैछु, कोही छैन यो मुलुकमा देश बचाउने। सरकार चलाउनेहरू आकाशिँदो छ, संहिताले देश भासिँदो छ, जनता मासिँदो छ। यहाँ संहिता कार्यान्वयन गर्न विश्व बैंक गुहार्नु पर्ने, देशी विदेशीलाई समात्नु पर्ने। यो कस्तो संहिता, न यता न उता, नभएको कुरो लेख्दिन। यो मुलुकमा दीर्घायु संहिता पनि देख्दिन। केन्द्रीय सरकारलाई भ्रष्टाचार मुक्त गर, स्थानीय सरकारलाई धेरै भन्दा धेरै अधिकार सुनिश्चित गर, अनि प्रदेशलाई विघटन गर, तब केही होला। नत्र भने त हातमा कमण्डलु बोकेर अलग निरञ्जन जय शिव शंकर भोला। एक नेपाली पूर्व मेचीदेखि पश्चिम कालीसम्म पुग्दा एक गरिब नेपालीले 14 ठाउँमा तिर्नु पर्ने कर, अनि कसरी बलियो हुन्छ संहिताको घर। यहाँ त खोला तरेको पनि कर, साइकल चढेको पनि कर, पोखरी जस्तो पानी जमेर बाटोमा चिप्लेर लडेको पनि कर, बिरामी बौरेको पनि कर, कपाल खौरेको पनि कर, नदीमा पौडेको पनि कर, सामान साटेको पनि कर, नङ काटेको पनि कर, अन्न बाली फलेको पनि कर, ओठमा लिपस्टिक दलेको पनि कर। यहाँ त भागेको पनि कर, केटासँग केटी, केटीसँग केटा लागेको पनि कर, मागेको पनि कर, दाल भात खाएको त कति हो कति कर, बस्दा पनि कर, उठ्दा पनि कर, नाच्दा पनि कर, हाँस्दा पनि कर, बोलेको पनि कर, खेलेको पनि कर, दुईजना एक आपसमा भिडेको पनि कर, हिँडेको पनि कर, कुदेको पनि कर, जुदेको पनि कर, मुख धोएको पनि कर, नुहाएको पनि कर, ग्यास्ट्रिक लाग्दा पनि कर, जिम्नास्टिक गर्दा पनि कर, हेर्दा पनि कर, पेट बिग्रेर छेड्दा पनि कर। यहाँ त हुँदा हुँदै मोटाउँदा पनि कर, कोट्याउँदा पनि कर, दुब्लो भएर लुक्दा पनि कर, नाम्लो बोक्दा पनि कर, कुटेको पनि कर, मकै भुटेको पनि कर, जाँदाको पनि कर, खाँदाको पनि कर, सुतेको पनि कर, मुतेको पनि कर, अनि हरेक चिजमा कर लगाएर गरिब जनतालाई जिउँदै जलाएर संहिताको नाममा आफू मात्रै पोसिने, जनता जति शोषणमा पारी सोसिने काम बन्द गर। विश्वको 74औं भोकमारी भएको हाम्रो देशको गरिब जनतालाई धेरै नमार। यस्तो महँगो संहिता हामीलाई चाहिँदैन, खारेज गर कि मर। यस्तो महँगो संहिताले देशलाई पार्ने छैन। वाह वाह, संहिता खारेज गरेनौ भने जनता हुनेछन् स्वाहा। सरोकार बालाको मन मस्ती जागोस्, घैँटामा घाम लागोस्, यसैमा हुनेछ देशको हित। 3 कोटी हामी सबै नेपालीको जित। कोरोनाले सानो ठुलो धनी गरिब राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन। मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन। एउटा देशमा मात्र हैन, सारा संसार नै कोरोना छिर्ने, त्यसको लादीमा भिर्ने। कोरोनाको कारण संसार बन्द भयो, नेपालमा चाहिँ कोरोनाकै कारण पैसा कमाउने धन्दा भयो। अन्यत्र देशहरू कोरोनाबाट कसरी बाँच्ने, हाम्रो देशमा चाहिँ 7 पुस्तालाई पुग्ने भ्रष्टाचार गरेको सम्पत्ति साच्ने। अन्यत्र देशमा राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षाकर्मी, डाक्टर, नर्स आफ्नो नागरिकलाई बचाउन लागे। हाम्रो देशमा चाहिँ बिरामीलाई जाँच्न छोडेर डाक्टर र नर्सहरू पो भागे। कस्तो हाम्रो देश, कालोलाई सेतो भन्नुपर्ने, नराम्रोलाई राम्रो गर्नुपर्ने, बाङ्गोलाई सोझो भन्नुपर्ने, कुशासनलाई सुशासन भन्नुपर्ने, खतीलाई अति भन्नुपर्ने, रोदनमा पनि गाउनु पर्ने, भ्रष्टाचारीलाई पनि माला लाउनु पर्ने, अनेकौं कुवचन पनि हामीले सुन्नु पर्ने। हामी त्यस्तो देशको नागरिक हो जो अस्पताललाई पनि बिरामी जाँचिदिनुस् भन्नुपर्ने। यस्तो छ हाल हे महाकाल, जता हेरे पनि मुसा छिर्ने पुवाल। हे पशुपतिनाथ, अब यो पुवाल कसले टाल। यहाँ त खती माथि खती भो, हाम्रो देशमा भ्रष्टाचार अति भो। यहाँ त 1-2 करोड हो, 50औं करोड अरबौं अरब भ्रष्टाचारले भरिँदो रहेछ। त्यही भएर त नेता कार्यकर्ताले मोज गरिँदो रहेछ। पत्र पत्रिका पढ्यो कि भ्रष्टाचार, रेडियो सुन्यो कि भ्रष्टाचार, टिभी हेर्यो कि भ्रष्टाचार। यी भ्रष्टाचार गर्नेलाई छिटो भन्दा छिटो पुर्याउन पाइयोस् विचार। यहाँ त भ्रष्टाचार गर्ने लाउके पत्रकार सम्मेलन गरेर भ्रष्टाचार भएको छैन भनेर ठोकुवा गरेर भन्छ अर्को टाउके। कसैलाई बन्दुक बोकाई शिकारी बनाई छाड्दिस, जनतालाई मालिक बनाउँछु भन्थिस, भिखारी बनाई छाड्दिस। यो मुलुकलाई छाडा तन्त्र बनाउनेहरू। जनताको मन रुन्छ, रोगीले आत्महत्या गरे हुन्छ, भोकाले खाने मुखसिए हुन्छ। शक्तिले सरापेको यो देशमा हामी जनताको दिन कहिले फिर्ने। मन्त्री र सांसदको कुरो छोड्दिउँ, तिनका नोकर चाकर समेत 5 स्टार छिर्ने, अनि हामी जनतालाई जिउँदै मार्ने। लुट्नुसम्म लुट्यौ तिमीले, अब कति लुट्ने, थुक्कारी तेरीमा टोक्ने। लुट्नुसम्म लुट, यही देशमा छ हे प्रभु हरेक चीजमा छुट। अब हामी जनताले कसको भर पर्ने, जो आए पनि काने चिरेको म पिट्या जस्तो गर्छु, त रोको जस्तो गर। यस्तालाई रोप्नु पर्ने भाला, तर के गर्नु, हामी नै लगाउँछौँ 3 को टाउकोमा माला। हामी कहाँ त प्रेस खरिदमा पनि भ्रष्टाचार, ट्रेस खरिदमा पनि भ्रष्टाचार, छपाईमा पनि भ्रष्टाचार, दबाईमा पनि भ्रष्टाचार, ढलमा पनि भ्रष्टाचार, मोलमा पनि भ्रष्टाचार, गोटीमा पनि भ्रष्टाचार, रोटीमा पनि भ्रष्टाचार, खाटमा पनि भ्रष्टाचार, भातमा पनि भ्रष्टाचार,
भ्रष्टाचार, पुलमा पनि भ्रष्टाचार, झुलमा पनि भ्रष्टाचार, बाटोमा पनि भ्रष्टाचार, माटोमा पनि भ्रष्टाचार, बगाउनेमा पनि भ्रष्टाचार, लगाउनेमा पनि भ्रष्टाचार, उड्नेमा पनि भ्रष्टाचार, गुड्नेमा पनि भ्रष्टाचार, खानीमा पनि भ्रष्टाचार, पानीमा पनि भ्रष्टाचार, हरेक चीजमा भ्रष्टाचार। मर्न लागेको एक नेपालीलाई बचाउन औषधिमा त झन भ्रष्टाचार। शिथिल भएका जनतालाई पीरमाथि मार। अनि कसरी चल्छ यो मुलुक? ए सिंहदरबार। विपत्ति र महामारीको समयमा कसैले कालो बजारी र भ्रष्टाचार गर्छ भने 5 जनाको रोवरमा त्यसको टाउको गिर्दिनु भनेर जुद्ध शमशेरले भनेका थिए र गरेका पनि थिए। हो त्यसरी नै यी भ्रष्टाचारीको टाउको गिर्नु पर्छ। हामी सबै भिड्नु पर्छ। यिनीहरूको गर्दन नभाचेसम्म, यिनीहरूको खुट्टामा बाँसको ढुङ्ग्रो नलगाएसम्म, यिनीहरूले हामीहरूलाई क्रिकेट खेलेको जस्तो चौकाबाट छक्का हान्न थाल्छन् अनि चौकामा मौका हेरेर हामीलाई नै फाल्छन्। त्यसैले यी भ्रष्टाचारीको नाश विनाश र सत्यनाश गर्न हामी उठ्नु पर्छ, हामी जुट्नु पर्छ। नत्र भने जान चल गया जानी में, हमर देश होल जते गयल भैंस पानी में। की कसो भ्रष्टाचारीलाई मुखमा लगाऊ मोसो, नत्र भने कालीमा सहन्न जनता नै रहन्न। हाम्रो भूमि, हाम्रो क्षेत्र, पूर्वमा काँकडभिटा, पश्चिममा लिपियाधुरा, हिमाल, पहाड, तराई, मधेस सर्वत्र हाम्रो पुर्खाले पनि ब्रिटिस इन्डियाको दादागिरी सहनु पर्यो। बाजेले पनि सहे, बाउ हजुरबाले भारतको हेप्ने चेप्ने सहे, के हामी पनि हिन्दुस्तानको दादागिरी कति सहने? एउटा काठलाई धमिराले खाएको जस्तो हाम्रो भूमि कति खान्छस्, हाम्रो माटो कति लान्छस्? ए हिन्दुस्तान, वीर गोर्खालीलाई के ठान्छस्? तँलाई झ्याक्ने, अर्काको जग्गा जोतेर जग्गा धनीलाई थाहा नदिकन धान रोप्ने। हे दिल्ली, दिल्ली होइन सिल्ली, हामीलाई के ठानेको? मेरो भूमि लिपियाधुरामा बाटो किन खनेको? बाटो मात्र हो र दिल्लीमा बसेर रक्षा मन्त्रीले बाटोको उद्घाटन गर्ने अनि नेपाल और भारत भाइ भाइ हे भनेर हाम्रो कान भर्ने। भारतको दोधारे शोषण नीति हामीलाई चाहिँदैन। अर्काको अलिकति भूमि पनि खाइँदैन र नेपाली भूमि लान पनि पाइँदैन। हाम्रो लिपियाधुरा, हाम्रो लिपुलेक र काला पानी झन्डै थाहा पाइछौ, नत्र त क्ल्याप कुलुपे खाने। हे सरकार, पुराउ भ्याउ, नक्सा निकालेर मात्र हुँदैन, भूमि चाँडो भन्दा चाँडो ल्याऊ। सरकारलाई जनताको साथ छ, त्यति गर्दा पनि भारतीय सेना हाम्रो भूमिमा आउँछ भने त्यसको खुट्टा भाँच्छ। अब हामीले हाम्रो भूमिको लागि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। लिपियाधुरा, लिपुलेक र काला पानी मात्र होइन, सयौं भूमि बिचेको छ, त्यसको पनि सावा ब्याज भर्नु पर्छ। एउटा सानो देश चारैतिरबाट लुस्दा र चुस्दा हुन लागिसको सानो घर, यस्तै प्रवृत्ति बढ्दै गयो भने भविष्यमा एका देशमा नेपाल थियो भन्ने भएको छ डर। हे प्रभु, साथ पनि एक ठाउँमा मिचेको हो र सयौं ठाउँमा थिचेको हो र दक्षिणको सदियारले देशको 80,000 बिघा जग्गा मिचेको छ। यति गर्दा पनि हामीमा राष्ट्रियता जाग्दैन। मिचेको र थिचेको भूमिको बारेमा विश्वास लाग्दैन भने म बरबराउँछु, तपाईहरू सुन्नुस् अनि कान थुने थुनुस्। सिमाना जोगाउन सीमा नाकातिर कुदे कुद्नुस्। ताप्लेजुङको तुम्लिक बस्तु र लेले, पास्तरको चिया भन्ज्याङ अनि च्याङ ढापु, इलामको पशुपति नगर, झापाको महेशपुर, मेची गाउँ, भद्रपुर, काँकडभिट्टा, मेची नदी, मोरङको बुद्ध नगर, रङ्गेली, बर्दङ्गा, सुनसरीको हरिहरपुर, शिवगञ्ज, सप्तरीको गोबरगाडा, तिर्लाठी, लालपट्टी, सिराको टाढी र माडर, महोत्तरीको सिसुवा, कटैया, शमसी क्षेत्र, सर्लाहीको त्रिभुवन नगर र संग्रामपुर, रौतहटको जोकोहा र जमुना नगर, बाराको दक्षिण झिटकैया र चमाटोल, पर्साको ठोरी र महादेवपट्टी, चितवनको वाल्मीकि आश्रम र मणिचोर, नमलपरासीको सुस्ता, रूपन्देहीको मचुबार, बेलहिया र अजमा, कपिल वस्तुको कृष्णनगर, दाङको कोइलाबास, बाँकेको होलिया, नारायणपुर, बर्दियाको मूर्तिया, गुलरिया, कैलालीको लाल भोल्जी, भजनी, दार्चुलाको लिपियाधुरा, काला पानी, लिपुले, कञ्चनपुरको प्याराताल, परासन, टनकपुर र आनन्द बजार। सानातिना हाम्रा नेपाली भूमि त अतिक्रममा सयौंमा होइन, 6,000 भन्न चाहिँ नेपाल भाइ भन्ने अनि हाम्रो जमिन खन्ने, भाइसँग मिल्ने कि सधैँ दाइले पेल्ने। भारत दाजु, नेपाल भाइ भन्ने अनि ऐतिहासिक सम्बन्ध छ भनेर पछाडिबाट छुरा हान्ने। हे हिन्दुस्तान, सानो कदको मेरो शरीर देखेर नेपाल कसरी भाइ, हिन्दुस्तान नेपालको कसरी दाइ? यस्तो भ्रम तोड, दाजु भाइको सम्बन्ध छोड। जति बेला ब्रिटिसले छोडेर इन्डियाको जन्म भयो त्यति बेला मेरो देश काखमा नाति पनाति खेलाइरहेको थियो। पत्यार लाग्दैन भने इन्डियाको बाउ ब्रिटिसलाई गएर सोध अनि दाजु भाइको सम्बन्ध खोज।
भन्नलाई त दाजुभाइको सम्बन्ध छ भन्ने, रोटी और बेटी के सम्बन्ध है हमारा भनेर चिच्याउने, अनि एउटा सानो र सुन्दर देशलाई तीनतिरबाट गिद्धले लुछ्या जस्तो गरी सिद्ध्याउने। सानो र ठुलो भूगोलले निर्धारण गर्ला, तर दाजुभाइ जन्मेको तिथि र मितिले गर्छ। पहिला जन्मिने दाइ र पछिल्लो चरणमा जन्मिने भाइ हुनुपर्छ। प्रकृतिको नियम यही छ। ए हजुर, मैले भनेको कुरो सही छ। सही छ भने ताली बजाउनुहोस्। हाम्रो भूमि अतिक्रमण गरेर हामीलाई शोषण र दमन गर्नेहरूप्रति कुरी कुरी गरी गिज्याउनुहोस्। यही हो हामी 3 कोटी नेपालीको शान। औला ठडाएर भन्छु, ए हिन्दुस्तान, अब हाम्रो भूमि छोएर हाम्रो धरती मातालाई नगर अपमान। मोदी जी सधैँ हमको हेप्ता है, हमरा जग्गा जमिन चेप्ता है, कहिले पूर्व कहिले पश्चिम कहिले दक्षिण को लेता है। हामी नेपालीलाई किन टेंशन देता है? सीमा विवाद के लिए बातचीत करो भन्दा नहीं मानता है। हैन, तिमीहरूले हाम्रो नेपालीलाई के ठान्ता है? खाली लेता मात्र है, हामीलाई केही नहीं देता है। भारत और नेपाल को कुछ कुछ होता है तो नाकाबंदी लगाउँछु भनेर डर देखाता है, अनि नेपाली भूमि हिंदुस्तान के नक्शा में लिखाता है। ओ मोदी जी, आपका नेता हमको क्या गनता है? भारतीय मीडिया तो झन नेपालीलाई खत्तमै मानता है। आप लोग भी क्या क्या करता है? चाइना संग से बातचीत करता है, हामी नेपाली संग तो आप लोग बातचीत ही नहीं करता है। क्या बड़का देश का राष्ट्रीयता ठुला होता है, साना देश का राष्ट्रीयता से क्या लूला होता है? याद करो मोदी जी, साना देश ठुला देश एक ही होता है। अपना अपना इतिहास कला संस्कृति रहता है। इसलिए हम कहता है मोदी जी, आप चाइना को सीमाना मिचने सकता है? नहीं सकता है, क्योंकि लद्दाख और गलवान में चाइना ने इतिहास लिखा दिया है, नमक जाले आप लोग को देखा दिया है। और पाकिस्तान को जमीन मिचने सकता है? नहीं सकता है, क्योंकि पाकिस्तान घुटू टुटू टुटू टू हानता है, वो बात हिंदुस्तान जानता है। फिर क्यों हमार जमीन मिलता है, नेपाल को जमीन किता है? मोदी जी, तिमी आफ्नो जमीन संरक्षण करता है, नेपाल भी आफ्नो जमीन संरक्षण करता है। दूसर देश को जमीन में आंख लगा के नहीं देखता है, नहीं तो फिर नेपाली ने नमक जाले सेकता है। इसलिए मोदी जी, मिचे वाला नेपाल को सयों जमीन नेपाल को देता है, तब आपको भी और भारत माता को भी सम्मान होता है, नहीं तो आपको भारत महान भुत्रो होता है। इसलिए मोदी जी, औला मांगो, हम नेपाली हाथ भी देता है। नेपाल को जमीन मांगेर राजनीति नहीं करो, फिर नेपाल कभी भी भारत को साथ नहीं देता है। हिंदुस्तान के जमीन में बैठता है, नेपाल भी अपने जमीन में रहता है। इसी में हिंदुस्तान और नेपाल को भला होता है, तो भाई भाई के संबंध सदा के लिए रहता है। इसलिए मोदी जी, सदा के लिए जमीन वाला दुश्मनी आप हटाता है, तब भी नेपाल नया सिरा से गला मिलाता है। इसी में 2 देश का मान होता है, हिंदुस्तान और नेपाल की सम्मान रहता है। बस मोदी जी, बस हम हाथ जोड़ के अंतिम में भी यही बात कहता है, जमीन छोड़ के हाथ मिलाओ। हिंदुस्तान और नेपाल की संबंध और 1000 वर्ष रहता है। तो मोदी जी, आपका स्लोगन भी अच्छा होते, सत्य में बजहते। संसार कहाँ पुगिसके, चन्द्रमा मंगल ग्रह सबै घुमिसके। नयाँ प्रविधिको विकास सँगै संसार केही घण्टामा फन्को मारिन्छ। हातमा रहेको सानो मोबाइल नै अहिले संसार भएको छ। घरमा कोठामा बसी बसी विश्व जगतको समाचार थाहा पाइन्छ, हेरिन्छ। तर हामी कहाँ चाहिँ अझै पनि छुवाछुत, अछुत, तल्लो जात माथिल्लो जात, 21औं शताब्दीमा पनि जात र भातको कुरा गर्ने फुक्कारी कुजात, जात पात वर्ग समुदायलाई भड्काएर हिजो आफ्नो दुनो सोझ्याए होला, राजनीति गरे होला। तर मानवलाई नै सृष्टि गर्ने देवादिदेव महादेव ऋषि मुनिहरूको तपभूमि, वैदेही राजा जनकको भूमि, जगत जननी माँ सीताको माइती, भगवान बुद्धको जन्मभूमि र व्यास ऋषि र पराशर ऋषिको जन्मथलोमा न कुनै जात छ, न कोही तल न कोही माथि। 3 कोटी हामी सबै नेपाली मित्र अनि साथी। न कुनै शास्त्रमा जातको कुरो छ, न कुनै पुराणमा जातको कुरो छ, न त कुरानमै जातको कुरो छ, न त्रिपिटकमा जातको कुरो छ, न त बाइबलमा, न त गुरु ग्रन्थ सही माने जातको कुरो छ। यो जातको कुरो त केवल उ बेलामा शासन गरेर आसन जमाउनेहरूले बनाएको दस्ता हो। त्यही दस्ताको रस्तामा हिँड्ने हामी पनि कस्ता हो। हामी कहाँ न कोही बाहुन, न कोही छेत्री, न कोही दमै सार्की कामी, न त कोही दुसा चमार छ, न त कोही राई लिम्बू मगर छ, न त कोही यादव शाह तेली र भुयार छ। यहाँ त सिर्फ एउटै जात छ, नेपाली। उ पनि नेपाली, म पनि नेपाली, यी पनि नेपाली, ती पनि नेपाली, यो पनि नेपाली, त्यो पनि नेपाली, हामी सबै नेपाली हो। यसैमा सबैको साथ छ। बस यही एउटा नेपाली जात छ। सिर्फ एउटै नेपाली जात हुँदा हुँदै चोखो प्रेम गर्ने ठाउँमा दलितको नाममा नमराज बिक जस्ता एक सच्चा प्रेमी मारिन्छन्, साथीहरूलाई खोलामा गाडिन्छन्। गाउँलेहरू जाइ लागेर दलितको नाममा आइ लागेर कुटेर मारिन्छ, पिटेर मारिन्छ, नदीमा तानिन्छ, ढुङ्गाले हानिन्छ। यो कस्तो कर्म?
जातीयताको नाममा ठुलो कुकरमा मर्नी गए बाँचेकालाई बेहाल। यो जातित्व रूढिवादी कहिलेसम्म रहन्छ हाम्रो देश नेपाल। दर्जीले सिलाएको कपडा लगाएर विश्वकर्माले बनाएको पूजाको थाली बोकेर सार्कीले सिलाएको जुत्ताले पैताला छोपेर कुलुषित मनभित्र अभिलाषाको रंग पोतेर हिँड्ने हामी अनि फेरि भन्छौं दमै सार्की र कामी। दलितले गाएको गीत राम्रो, दलितले भरेको संगीत राम्रो, दलितले पालेको चौपाए राम्रो, दलितले बनाएको जाँड रक्सी झन राम्रो, दलितले खनेको खेत राम्रो, दलितले रोपेको धान राम्रो, हरेक चीज दलितले गरेको राम्रो। तर दलितको छोरीलाई बुहारी र छोरालाई ज्वाइँ बनाउनु चाहिँ किन नराम्रो? यसैले यो हाम्रो समाजलाई भन्छु कुरी कुरी अनि हाम्रो कानूनलाई पनि भन्छु सुरी सुरी। जातीय प्रथाको उन्मूलन सम्बन्धी कानून संविधानमा राखे पनि, मुलुकी ऐनमा छापे पनि व्यवहारमा नउतारेसम्म यो पुरातनवादी जातीय पर्दा हट्दैन। नमराज विक जस्ता जघन्य अपराध के फेरि घट्दैन। यसैले हामीले आजैबाट सोचौं, भोलिबाट होइन भोलिबाट नै जातीय प्रथाको उन्मूलन गर्न लागौं। तब मात्र यो पुरानो रूढिवादी पुरातनवादी जातीय प्रथा हट्ला। नत्र सयौं नमराज विक जस्ता मरेकै मरे होलान्, सयौं सुषमा मल्ल ठकुरी जस्ता चोखो माया र प्रेम गर्नेहरू प्रेमीको यादमा रोलान्। उच्च नीच र छुत अछुतको यस्तो प्रथा कसले चलायो? कुरीति र कुसंस्कारले आज हाम्रो समाज जलायो। विभेदको पर्खारहरू तोड्नु पर्छ। अब हामीले समानताका इँटाहरू जोड्नु पर्छ। अब हामीले अशिक्षा र अन्धविश्वासलाई जरेबाट हटाऊ, चेतनाको दीप जलाऊ, छुवाछुतको अन्त्य गरौं। यही छ मेरो बिन्ती। हरेक व्यवस्था परिवर्तन गर्यौं हामीले, फेरि एकचोटि जातीय कुप्रचारको विरुद्धमा गरौं क्रान्ति। तब त केही हुन्छ, नत्र हजुर यो मन सधैँ सदा रुन्छ। यही छ हजुरहरुमा मेरो माया भावना बिन्ती। अञ्जुलीका अञ्जुली। अन्तमा जातित्वको नाममा शहीद हुन पुगेका नमराज विक र साथीहरू प्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली। हे कोरोना, त यति शक्तिशाली रहेछस् कि संसार ध्वस्त गर्ने अणुबम र एटीएम बमले पनि तँलाई छुन सकेन। शक्तिशाली भनाउँदोहरूले पनि तँलाई रोक्न सकेन। जापानको हिरोशिमा र नागासाकीलाई ध्वस्त पार्ने विज्ञानले पनि तँलाई ठोक्न सकेन। हे कोरोना, महाभारत युद्ध जित्ने भारतवर्षले पनि तँलाई हराउन सकेन। पुरै अस्ट्रेलिया जंगलमा आगो लाग्ने ती अग्निले पनि तँलाई सडाउन सकेन। अन्तरिक्षमा यान पठाउने, चन्द्र ग्रहमा बसोबास गर्ने र मंगल ग्रहमा जमिन प्लटिङ गर्ने आधुनिक लेटेस्ट विज्ञानले पनि तँलाई यति पनि हल्लाउन सकेन। मै हुँ भन्नेले पनि तँलाई जलाउन सकेन। हे कोरोना, न तँलाई रोक्न सक्छौ न आँखाले देख्न सक्छौ। तैले संसार सयर गरेको छस् बिना भिसा। त एकातिर मात्र छैनस्, फिजिएको छस् चारै दिशा। जम्बू द्वीपलाई पनि छोडिनस्, बंगालको खाडीमा पनि मोडिनस्, आइफल टावरको चुच्चोमा पुगिस्, संसारको चारै कुनालाई सुगिस्। ग्रेट वालबाट सुरु गरेको तेरो यात्रा अहिले सबै मानवहरूको नाकको पाल पालसम्म पुग्न लागिसक्यो। त रोकिने छाटकाट पनि छैन। आँसुमा रमाउने र मानवहरूको सास प्रश्वास र फोक्सोमा आसन जमाउने यो कस्तो यात्रा? तेरो आगमनले मनुष्यहरूमा भएको छ जात्रै जात्रा। न उत्तरी द्वीप छोडिस् न दक्षिण द्वीप, पूर्व पश्चिम चारैतिर मानवहरू हारेका छन्, सिर्फ तेरै जित। रुवाबासी र कोलाहलले मानव बस्ती रित्तिदो छ। संसारलाई शासन गर्ने मै हुँ भन्नेहरू पनि सिद्धिँदैछ। हे कोरोना, तेरो आगमनले मानव सभ्यतामा प्रश्न उठेको छ। कहिले नजुट्ने संसार पनि जुटेको छ, तँलाई बचाउन र मानव सभ्यतालाई बचाउन। हे प्रभु, के देख्नु पर्यो? यो पृथ्वीमा कुनै युगमा पनि नदेखेको कस्तो भाइरस झर्यो। सत्य युग, द्वापर युग, त्रेता युगमा नभएको यस कलियुगमा देख्नु पर्यो। यो कोरोनाले सबैलाई पार्नुसम्म पीर पारो। कहिले घरमा नबस्ने मानवहरू घरमै जेलबन्दी जस्तो गरेर बसेका छन्। प्रेमिकासँग भ्यालेन्टाइनमा रमाउनेहरू घरमै श्रीमतीसँग क्वारेन्टाइनमा फसेका छन्। सधैँ भट्टीबाट डाउन भएर आउनेहरू अहिले घरमै लकडाउनमा परेका छन्। सधैँ पिज्जा खाने गिजाहरू अहिले बिहान दाल र भात र बेलुका भात र दालमा अडेका छन्। घर र दुरालाई दूर ठान्नेहरू त्यही घरमा 24 घण्टा टसारो छन्। आफ्नो घरलाई जंगल देख्नेहरू त्यही घरको पलङमा पसारो भाछन्। घरमा बसे श्रीमतीको फन्दा, घरबाट निस्के प्रहरीको डण्डा। हे मानव, कस्ता दिन गएर कस्ता दिन आए। हे पशुपतिनाथ, यो कोरोनाले कस्तो सजाय पाए। एक दिन होइन, 2 दिन होइन, यो लकडाउन लम्बेकै लम्बे। चारैतिर कोरोना। अमेरिका, बेलायत, सिडनी, टोकियो, दिल्ली र बम्बई। नदेख्ने भाइरसले संसारलाई सिद्धाउन खोज्ने।
टुक्क मानवको शत्रु तेरीमा टोक्ने, बाङ्गोलाई सिधा बनाउने, सिधालाई बाङ्गो। यो कोरोना भन्ने सानो सूक्ष्म जीवले पनि यत्रो ठुलो मानवलाई गरिदियो नाङ्गो। त्यसैले यो संसार तेरो होइन हाम्रो हो। अब कहिले जीवित हुन नसक्ने गरी सधैँको लागि तलाई माटोमा मिलाउनु नै राम्रो हो। हे कोरोना, तैले हामीलाई दिनुसम्म दुःख दिइस्, हाम्रा हजारौं साथी संगतिलाई सधैँको लागि लिइस्। तैले ठुलो पीर पारिस्, धेरैलाई गाडिस्, तलाई पनि यी आँखाले देख्ने छौ। यस संसारबाट तलाई विदा गर्यौ भनेर स्वर्ण अक्षरले लेख्ने छौ। जय मां कंकालिनी, जय मां काली। कोरोनालाई घाटमा पुर्याऊ ए विज्ञान, बजाऊ सबैले ताली। लकडाउन भयो कैयौं दिन गयो तिनका ठाउँ बसेर, लकडाउन भयो कैयौं दिन गयो तिनका ठाउँ बसेर। 2/3 सरकार लुट्नमा लाग्यो कम्मरै कसेर, 2/3 सरकार लुट्नमा लाग्यो कम्मरै कसेर। ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्। जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ। सिलाउने प्रयास गर्दैनन् कोही नि झन् धेरै उध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही नि झन् धेरै उध्रिन्छ।